दर्शकवृन्द नमस्कार यति बेला हामीसँग हुनुहुन्छ ज्योतिषी पण्डित सोम प्रसाद नेपाल स्वागत छ यहाँलाई धन्यवाद रोहितजी यहाँको मिडियालाई र यहाँको मिडियाको माध्यमबाट हेरिरहनु हुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू यहाँहरू सबैलाई म ज्योतिषी पण्डित सोम प्रसाद नेपालको तर्फबाट नमस्कार पूर्व राजा ज्ञानेन्द्र शाह पूर्व राजपरिवारका सदस्यसहित झापामा एउटा कार्यक्रममा गइसकेपछि यति बेला यसको चर्चा परिचर्चा भइरहेको छ कतिपय अब राज संस्था फर्किन लाग्यो फर्किने भयो भनेर भनिरहेका छन् मैले आज यहाँसँग चाहिँ ज्ञानेन्द्र शाह कतिले पूर्व राजा भन्छन् कतिले पूर्व राजा भन्नु हुँदैन राजा भन्नुपर्छ भनेर भन्छन् शब्द जे भए पनि उहाँको यति बेलाको ग्रह स्थिति कस्तो छ मैले त्यहाँबाट कुराकानी सुरु गरेँ अनि रवि लामिछाने फेरि उहाँ चुनाव लड्ने त्यो तयारी गरिरहनु भएको छ उहाँका विषयमा पनि एकछिनमा म कुरा गर्छु सुरुमा चाहिँ राजा ज्ञानेन्द्र शाहको ग्रह यति बेला कस्तो छ मैले त्यहाँबाट कुराकानी सुरु गरेँ धन्यवाद राजा ज्ञानेन्द्र शाहको जन्मकुण्डली जस्तो उहाँ पहिले दुईचोटि राजा भइसक्नुभयो एउटा चार वर्षको उमेरमा त्यो भनेको त्यो समय त्यो परिस्थिति भनेको चाहिँ त्यहाँ कुनै राजनीतिमा राजा बन्छु भन्ने इच्छा आकाङ्क्षा हुनु पर्दैन थियो त्यो बच्चा उमेरमा परिस्थिति जन्ने उहाँ राजा हुनुभयो अब राजा हुनुपर्ने कारणहरू के थियो त भन्दाखेरि उहाँको जन्म नक्षत्रको आधारमा पहिले सुरुमै तृतीय भावमा मङ्गल तृतीय भावको मङ्गल भनेको चाहिँ त्यसको दृष्टि कहाँ हुन्छ त भन्नुहुन्छ भने दशम भावमा हुन्छ दशम भावमा दृष्टि हुने बित्तिकै कहिले पनि के मङ्गलको बेला के भ्राह्मरीको बेला भ्राह्मरी भनेको मङ्गलको शक्ति मङ्गल भनेको चाहिँ के भनेदेखि कुनै पनि राज्यमा त्यो मङ्गलको पहुँच छ दृष्टि छ भने त्यसले राजनीतिमा एउटा एक किसिमको आक्रामकता ल्याउँछ अनि त्यो बेला किन रहेछ भनेर मैले पनि उहाँको कुण्डली हेरेँ चार वर्षको उमेरमा 2007 सालमा राजा बन्नुपर्ने परिस्थिति के थियो त भन्ने कुरा विचार गर्दा तृतीय भावमा बसेको मङ्गल राहु मङ्गलसँगै छन् अनि दशम भावमा दृष्टि भएको हुनाले पहिलो अवसर भनेको त्यो राजा बन्नुपर्ने परिस्थिति आयो त्यसपछि अब दोस्रो पाटोमा उहाँ फेरि राजा हुनुभयो राजा हुँदाखेरि उहाँको ग्रहकुण्डली कस्तो छ त भन्दा चतुर्थ भावमा सूर्य बुध शुक्र यी तिनवटा ग्रह छन् जहिले पनि मैले भन्ने गर्छु दशम भाव भनेको यो राज्य हो अनि दशम भावमा कस्ता ग्रहको कहाँबाट परिस्थिति मिल्छ भन्दा चतुर्थ भावबाट सिधा मिल्छ मङ्गलले विशेष गरेर सप्तम भावबाट दिन्छ तृतीय भावबाट दिन्छ चौथो भावबाट दिन्छ त्यसपछि दशम भावमा बसेर दिन्छ यो मङ्गलको परिस्थिति अब दशम भावमा सूर्यको पनि दृष्टि पर्यो शुक्रको पनि पर्यो बुधको पनि पर्यो दोस्रो बेलामा जब उहाँ राजा बन्नुभयो त्यो बेलामा के थियो त भन्दाखेरि बुधको बेला थियो बुध भनेको त्यहाँ ग्रह अलिकति कमजोरी ग्रह मानिएको छ अब अहिले यस बेला चाहिँ के छ त भन्दा अब फेरि शुक्रको बेला छ हेर्नुहोस् है चतुर्थ भावमा बसेका ग्रहले राज्यसँग सम्बन्ध बनाउँछ भनेपछि जस्तो लग्नको मालिक चतुर्थ भावमा भयो भने उच्च र शुभ छ भनेदेखि त्यो व्यक्ति मन्त्री बन्ने वा राज्य हो अब राजाले मन्त्री भन्ने कुरा त आएन राजाको छोरा राजा बन्ने भन्ने कुरा अर्थ रह्यो तर जनताको छोरो चाहिँ मन्त्री बन्ने भन्ने अर्थ रह्यो त्यस कारणले गर्दाखेरि चतुर्थ भावमा बसेका ग्रहले जहिले पनि राज्यको सम्बन्ध बनाउँछन् पहिलो कहाँबाट सम्बन्ध बनियो भन्दा चार वर्षको उमेरमा मङ्गलको दृष्टि पर्यो त्यो बेला राजाको परिस्थिति आयो दोस्रोचोटि भनेको बुधको बेला आयो बुधले दशम भावलाई दृष्टि सम्बन्ध बनायो दोस्रोचोटि भयो अब के छ त है अब जानु पर्यो नि त अब प्रश्नमा वास्तविकतामा अहिले के छ त भन्दाखेरि फेरि पनि भ्राह्मरीको समय छ 2078 सालदेखि अब चार वर्ष जोड्नुहोस् 2082 सालसम्म 78 बाट 82 भएपछि आज 79 चल्दैछ अब त्यही भ्राह्मरी भनेको त्यही मङ्गलको समय फेरि पनि अहिले सुरु भएको छ सुरु हुनु भनेको राज्यमा उसको अहिलेको ग्रहको परिस्थितिले राज्यलाई सम्बन्ध बनायो सम्बन्ध बनाउनु भनेको अब फेरि राज्यको लागि अगाडि अग्रसरता हुनु चाहे आफ्नो हिसाबले होस् या आफ्नो समर्थकको हिसाबले होस् त्यो परिस्थिति बन्नुपर्ने हुनाले उहाँको ग्रह कुण्डली अनुसारको पहिले मङ्गलले बनाएको अहिले फेरि त्यही मङ्गलको शक्ति भ्राह्मरी आएको बिचको समयमा भनेको फेरि के छ भने अहिले शुक्रको समय दोस्रो पाटो पनि छ योगिनीमा भ्राह्मरी अनि शुभ ग्रहमा भनेको शुक्रको पाटो शुक्र भनेको नि राज्यसँग सम्बन्ध बनाउँछ त्यस कारणले गर्दा ग्रहको परिस्थितिले उहाँलाई अलिकति राज्यको नजिक वा राज्यको एउटा नेतृत्वदायी भूमिकामा पुर्याउनका लागि त्यो ग्रहले पनि अगाडि भनेको प्रेरणादायी भूमिका अगाडि बढाउँछ भन्ने कुरा
अहिलेको परिस्थिति त्यसपछि भनेको ती ग्रहका उहाँका ग्रहमा जस्ता जस्ता कुराहरू छन् कुण्डलीमा त्यो परिस्थिति दुईटाको मेल भएको हुनाले अहिले उहाँ अगाडि राजनीतिमा यो राज्यको हिसाबमा अगाडि आउनका लागि देखिनु भनेको ज्योतिषीय हिसाबले स्वाभाविकै हो। जस्तो ज्योतिषीय नजरबाट यो हेरिरहँदाखेरि यति बेला उहाँ यो सार्वजनिक कार्यक्रम कुनै कार्यक्रममा यो यसरी सहभागी हुनुहुन्थ्यो हुनुहुन्थेन भनेर पनि विभिन्न खालका पक्ष र विपक्षमा तर्कहरू भइरहेका छन्। यति बेला चाहिँ यो एक खालको कुनै कदम चालेर अगाडि बढ्नका लागि चाहिँ उपयुक्त समय चाहिँ यति बेला हो कि होइन त? जस्तो केही काम गर्नका लागि पनि त यो कतिको शुभ छ या छैन, यो दिन यो समय यो महिना भनेर हेरिन्छ भनेदेखि यति बेला चाहिँ कतिको उपयुक्त हो त उहाँका लागि? उहाँको ग्रह कुण्डली अनुसार उपयुक्त हो, किनभनेदेखि बृहस्पति अहिले कुम्भ राशिको, उहाँको ज्ञानेन्द्र नाम हुने बित्तिकै कुम्भ राशि भएका व्यक्तिको अहिले द्वितीय भावमा बृहस्पति छन्। द्वितीय भावको बृहस्पति भनेको शुभ फलदायी हुन्छ, त्यस कारणले गर्दा उहाँको कुण्डलीका ग्रहको परिस्थिति अनुसार अहिले देखा पर्नु भनेको स्वाभाविकै हो, किनभनेदेखि यो समय भनेको उहाँको प्रतिकूल समय होइन, समयको अलिकति अनुकूलता छ। किनभने द्वितीय भावमा बृहस्पति छन्, त्यो अनुकूलता हो। त्यसपछि भनेको अहिले शुक्रको समय छ, ग्रहदशाको समयमा त्यो राज्यसँग सम्बन्ध राख्छ भनिहालेँ। त्यसपछि भनेको जब भ्रामरीको समय आउँछ 82 भने 78 82 भने त्यो समयभित्रमा राज्यको लागि भनेको अगाडि बढ्नुपर्ने पाटो भनेको उहाँको ग्रह कुण्डली अनुसार र समय अनुसार चाहिँ त्यो अनुकूल नै हो, त्यो प्रतिकूल समय होइन। भनेपछि यति बेलाको समय अनुकूल नै हो। अब पूर्व युवराज पारसाका विषयमा नि विभिन्न खालका टिका टिप्पणीहरू भइरहेका छन्, यो टिका टिप्पणी आफ्नो ठाउँमा छ। यति बेला चाहिँ उहाँको चाहिँ कस्तो देखिन्छ त ग्रह गोचर? यो अहिले पारसको भन्दा पनि के हुन्छ भने हामीले त सबभन्दा माथिल्लो भनेको उहाँको बुवा ज्ञानेन्द्र शाह हुनुहुन्छ, पहिले त मेन कुरा भनेको उहाँकै कुरा गर्ने हो। त्यसपछि भनेको अब उहाँ पछि पारसको लागि त्यस्तो सत्ता राजकारक ग्रह भन्दा त्यो खासै होइन, सामान्य छ, सामान्य ठिक ठिकै छ है। त्यो जुन किसिमको अब अझै यदि ज्ञानेन्द्र शाह, पारस शाह र हृदयेन्द्र शाह यी तिनवटाको कुण्डलीलाई विचार गर्ने हो भने सबैभन्दा बलवान हृदयेन्द्र शाहको छ, किनभनेदेखि त्यहाँ बृहस्पति उच्च छन्, बृहस्पतिको समय भविष्यमा आउँदैछ। त्यसपछि भनेको दशम भावमा चारवटा ग्रह राजकारक ग्रह भएर बसेका छन्, त्यस कारणले गर्दा अहिले भएका ज्ञानेन्द्र शाहको कुण्डली भन्दा, पारसको कुण्डली भन्दा अनि हृदयेन्द्रको कुण्डली जुन छ त्यो सबभन्दा बलवान छ। त्यसैले त जब यो के छ भने नेपालमा पनि गिरिजाप्रसाद कोइराला रहँदा रहँदै प्रचण्डहरूसँगको संवादको हिसाबमा नेपालमा भनेको चाहिँ गणतन्त्र घोषणा गरिनहाल्ने र बेबी किङ राख्ने भन्ने कुरा हुँदा बेबी किङ कसलाई भनेको भन्दा हृदयेन्द्र शाहलाई भनेको है। किन बेबी किङको कुरा आयो त भन्दाखेरि अहिले भएका जुन तिनवटा जुन हजुरबुवा बुवा र नाति जो हो यी तिनवटा मध्येमा चाहिँ अलिकति अनुकूल कुण्डली र एउटा निष्कलङ्क व्यक्ति है, किनभनेदेखि भनिन्छ नि त अब राजपरिवारमा पनि जस्तो को व्यक्ति कस्तो छ पात्रता पनि हेरिन्छ भन्ने कुरा कहिलेकाहीँ बाहिर बाहिर पनि त्यो कुरा सुनिन्छ नि होइन। अब एउटा वंशकै हिसाबमा आउने एउटा पाटो भयो भनेपछि अब पात्रताको हिसाबमा पनि हेर्ने हो भने हृदयेन्द्र शाह भनेको एउटा निष्कलङ्क, न कुनै किसिमको के भने हिजो गरेका कुनै गल्ती कमजोरी यो त्यो भन्ने पनि केही पनि रहेन। अब पारसले गरेका जुन क्रियाकलाप हो हुनसक्छ यो समाजलाई कति कुरा उनका राम्रा पनि होलान् नराम्रा पनि होलान्, त्यस कारणले गर्दा कसैले देख्नको लागि अब पारसलाई नराम्रो भन्लान् कसैले राम्रो भन्ने पाटो हुन्छ, राम्रो नराम्रो जसको पनि हुन्छ हेर्नु चाहिँ रह्यो कुरो। अब ज्ञानेन्द्र शाहको बारेमा अब उहाँले गरेका जे जति कुराहरू छन् आजसम्मका कुरा यी ती कुराहरूमा पनि एउटा के छ भनेदेखि केही कुराको दोष लागेको होला या उहाँको व्यापार व्यवसाय के गर्नुभयो कसो गर्नुभयो भन्ने कुरा अनेकौँ कुराहरूको प्रश्न छन्। प्रश्न भएको हुँदाखेरि त्यो पाटोभन्दा पनि अब तिनजना व्यक्तिमा चाहिँ सबभन्दा ग्रह बलियो भएको र निष्कलङ्क व्यक्ति पात्रता भएको व्यक्ति को हो त भन्दाखेरि हृदयेन्द्र शाह। त्यसैले त गिरिजाप्रसाद कोइराला र अहिलेको माओवादी अथवा एमाले काङ्ग्रेस सबै पार्टी एक ठाउँमा भएर राज संस्थाको बारेमा कुरा गर्दै गर्दा अनि त्यसपछि राजाहरूको पात्रताको बारेमा कुरा गर्दै गर्दा त्यो बेला भनेको कसको नाम लिएको थियो भन्दा बेबी किङ भनिएको थियो। बेबी किङ भनेकै पारसका छोरा हृदयेन्द्र शाहको हो, कुण्डली पनि छ, चर्चा पनि आएको हो, निष्कलङ्क पनि हो हुन्। त्यस कारणले गर्दाखेरि उनको लागि भनेको भविष्यमा
उनको राजकारग्रह राम्रो छ, भविष्यमा आउँदै छ, त्यसकारणले गर्दाखेरि अब अहिले यस बेला भनेको राजा राज संस्था अगाडि आउनु, राजतन्त्र होइन है। फेरि कति व्यक्तिले के छ भने राजतन्त्र भनेर त्यो शब्द पनि हामीले ध्यान दिनुपर्छ। राज संस्था भनेको जसरी बेलायत तरिकाको राज संस्था जहाँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुन्छन्, सरकारले सबै व्यवस्था जनताले गरिदिएको हुन्छ, एउटा भनेको देशको अभिभावक नेतृदायी भूमिका मात्र राज संस्था रहन्छ, त्यस कारणले गर्दा ऊ कुनै विवादमा पनि आउँदैन, एउटा सांस्कृतिक राजा हुन्छ, अभिभावकको रूपमा हुन्छ, त्यस कारणले गर्दा नेपालमा पनि त्यस्तै हुनुपर्छ भनेर हामीले भन्ने कुरा भनेको कहिले पनि राजा हुन्, राजाको आफ्नो प्रत्यक्ष शासन होस् भन्ने कुरा कहिले पनि यो कुरा शब्दलाई पनि ध्यान दिनुपर्छ। त्यस कारणले गर्दा नेपालमा भनेको राष्ट्रपतिको ठाउँमा एउटा किनभनेदेखि किन त राजा राज संस्था राख्ने भन्दाखेरि यो देशको निर्माण गरेको हुनाले र महेन्द्रले पनि यो देशमा धेरै कुराहरू राम्रो काम गरेको हुनाले राजाको देन भएको पहिलो कुरा, देन नभएको भए यसरी राज संस्थाको बारेमा हामीले धेरै कुरा गर्नु हुँदैन थियो। देन पनि हो, हिजो जसले घर बनायो त्यही वंशले भनेको उसैले संरक्षण गर्छ भन्ने कुरा हो। जस्तै के छ भने सर, तपाईँले कुनै ठाउँमा 5 रोपनी जग्गा किन्नुभयो, तपाईँको आफूले दुःख गरेर किनेको सम्पत्ति हो, त्यहाँ तपाईँले घर बनाउनु भयो, भोलि कसैले आएर झन्डा गाडिदियो, यो त एउटा सामन्ती व्यक्ति हो, यो बदमासी व्यक्ति हो, यो भनेको सम्पत्ति सार्वजनिक हुनुपर्छ, गरिबको हुनुपर्छ, या केही भनिदिएला अरे, तर तपाईँले न गरिबलाई मिचेको थियो, न अन्याय गरेको थियो, केही पनि थिएन, तपाईँले आफ्नो पुँजीबाट किनेको थियो, घर बनाएको थियो, त्यसको हकदार को हुन्छ त भन्दा तपाईँको छोरा हुन्छ, नाति हुन्छ, पढाती हुन्छ, तपाईँको वंश हुन्छ नि, उसले त भन्छ मेरो वंशले भनेको यो कुरा गर्नुभएको थियो, यसको दाबी हाम्रो हुन्छ भनेर भन्दै गर्दाखेरि यो एउटा हाम्रो व्यावहारिक रूपमा एउटा उदाहरण हो। यसो भन्दै गर्दा यो नेपालको नेपाल रूपी जुन एकीकरण गरेर जुन घर बनाइयो त्यो राजाले नै गरेको हो, देशको भनेको विकास पनि राजाले नै गरेको हो। मैले के छ भने सबै राजालाई त्यो रूपमा लिएको छैन, पृथ्वीनारायण शाहलाई लिन्छु, बहादुर शाहलाई लिन्छु, महेन्द्रलाई लिन्छु, शान्तिप्रिय राजा वीरेन्द्रलाई लिन्छु। अब बाँकी कुरा भनेको अरू राजाको भूमिका भनेको एउटा के छ भने वंशानु हिसाबले चाहिँ एउटा के भने परम्परालाई निरन्तरता मात्र थियो अरूको भनेदेखि, अब यी व्यक्तिलाई यी राजालाई भनेको त हामीले कहिले पनि नराम्रो भन्नु भनेको हामी ती राजाले गरेको राम्रो कामप्रति कृतज्ञ हुनु हो, हामीले राम्रो कामको कृतज्ञता ज्ञापन गर्नुपर्छ, कृतज्ञ भन्नु हुँदैन। त्यस कारणले गर्दाखेरि हामीले यी पात्रले यो नेपाल निर्माण गरेको हुनाले, देशको विकास पनि गरेको हुनाले आज हामी पूर्व पश्चिम राजमार्गमा दौडिन्छौँ, त्यही राजमार्ग बनाउने महेन्द्र शाहलाई मनपरि गाली गर्छौँ। त्यस कारणले गर्दा हामी अलिकति बुद्धि विवेक हाम्रो नपुगेको हो कि भन्ने हुन्छ, महेन्द्रले विकास गरेर के बिगारे, पृथ्वीनारायण शाहले एकीकरण गरेर के बिगारे त, यी व्यक्तिप्रति नराम्रो देख्नु भनेको त्यो चाहिँ मैले भनिहालेँ, शब्द मैले विचार भनिरहेको छु, कृतज्ञता ज्ञापन गर्ने कि कृतज्ञ हुने त। त्यस कारणले गर्दा हामीले बोल्दा विचार गर्दा देशको परिस्थिति, देशको निर्माण कसरी भयो, कसको के देन छ भन्ने कुरा हामीले जहिले पनि ध्यान दिनुपर्छ। त्यस कारणले गर्दा हामीले भन्ने गरेका छौँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनुपर्छ, त्यसपछि यो संघीयता हुनु हुँदैन, यो क्रिस्चियनिटी अत्याधिक बढो, त्यस कारणले गर्दा धर्म सापेक्ष राष्ट्र हुनुपर्छ, जुनसुकै देशको पनि वेशभूषा हुन्छ, धर्म हुन्छ, पहिचान हुन्छ भने नेपालको चाहिँ पहिचान हुनु नपर्ने। त्यस कारणले गर्दा हामीले भनेको कुरा एकदम सान्दर्भिक छन्, यो बुझ्ने व्यक्तिलाई राजनीति धर्म देशको बनावट सम्बन्धी कुरा बुझ्ने व्यक्तिलाई यही कुरा पाच्य हुन्छ, शुभ हुन्छ, ठिक हो भन्छन्। जो व्यक्तिले बुझेका छैनन् या बुझेर पनि कसैको प्रलोभनमा परेका हुन्छन् ती व्यक्तिले नराम्रो देख्ने हुन्, फरक यति मात्र हो। अर्को सन्दर्भ जस्तो तपाईँले यति बेला राजा ज्ञानेन्द्र शाहको राम्रो छ भनेर भन्नुभयो होइन, जस्तो कतिपय ज्योतिषहरूसँग कुराकानी गर्दाखेरि उहाँहरूले ज्योतिषीहरूले के पनि भन्नुभएको छ भनेदेखि कतिपयले त यो 2080 भित्रमा राज संस्था फर्कने योग छ भनेर भन्नुभएको छ। यो 80 वर्ष राज संस्था फर्कनका लागि भनौँ न त्यो राम्रो योग हो त त्यस्तो देखिन्छ। जस्तै के छ भने उहाँको जुन मैले भने नि त 78 देखि 82 भ्रामरीको समय त्यो मङ्गल हो, त्यो समय उपयुक्त मानियो, अनि त्यसमध्ये भए यो 78 देखि 82 भित्रको समय राजा ज्ञानेन्द्रको लागि कुन चाहिँ समय उपयुक्त हो त भन्दाखेरि यही 79 को अहिलेको हामीले बोल्दै गरेको समयदेखि आउने वैशाखसम्मको समय जुन छ द्वितीय भागमा बृहस्पति बसेको हुनाले भनेको उपयुक्त हो। त्यस कारणले गर्दा 80 भनेर कसैले भन्दै गर्दा त्यो पनि सन्दर्भ काहीँ न काहीँ त्यो पनि ठिकै हो, शुभै हो, तर ज्योतिषीय पाठबाट भनियो भने मैले भनिहालेँ 78 देखि 82 समय जुन छ त्यो समय पनि एउटा राज्यमा अगाडि आउनका लागि नेतृदायी भूमिकालाई त्यो पनि समय उपयुक्त हो। त्यहाँदेखि उता चाहिँ के आउँछ त भन्दा उता आउँदा पनि
82 पछिको समय त फेरि भद्रिकाको समय हुन्छ. भद्रिकाको समय भनेको चतुर्थ भावमा बुध छन् भने उताको समय पनि प्रतिकूल समय होइन. त्यसकारणले गर्दा अब चल्दै गरेका लगभग मान्नु 7 वर्ष भित्रका समय ज्ञानेन्द्र शाहको लागि राजाको लागि यो समय भनेको अलिकति आफ्नो राज्यको निर्दय भूमिमा अगाडि आउनका लागि त्यो यो समय शुभ हो. अब निर्वाचनको मिति उपनिर्वाचनको मिति पनि घोषणा भएको छ चितवन निर्वाचन क्षेत्र नम्बर 2 मा र त्यो ठाउँमा पूर्व गृहमन्त्री रवि लामिछाने फेरि त्यहाँ चुनाव लड्ने भन्ने चर्चा छ. कस्तो देख्दै हुनुहुन्छ तपाईं उहाँको कस्तो देखिन्छ वैशाख 10 र त्यस आसपासका दिनलाई हेर्दाखेरि र उहाँको यतिबेलाको समग्र ज्योतिषीय कोणबाट समग्र विषयलाई हेर्दाखेरि जस्तो रविजीको बारेमा अब हामीले धेरै पहिले बोल्यौँ जस्तै के छ भने अरूले कसरी बोल्नुभयो के गर्नुभयो त आफ्नो आफ्नो पाटो बोल्ने व्यक्तिहरूले आफ्नो आफ्नो जिम्मेवारी लिनुहुन्छ. मैले बोल्दै गरेको पाटोमा जे कुरा मैले भन्ने गर्थेँ रविजीको भनेको उहाँको सञ्चार क्षेत्र सबभन्दा शुभ भने आखिरी सञ्चार क्षेत्रबाटै परिचित हुनुभयो आज राजनीतिमा आउनुभएको छ. उहाँको अहिलेको गल्ती कमजोरी भनेको ग्रहको परिस्थितिले राहु सङ्कटको समयले उहाँलाई बेला बेलामा राजनीतिमा सङ्कटहरू ल्याइरहन्छ भनेर मैले भने आखिरी सङ्कटहरू पनि आइरहेको एकै हुन् यो कुरालाई कसैले पनि होइन भन्ने कुराहरू आएन. त्यसपछि अब यसको समय के छ त भन्दा अहिले तत्काल 2083 सालसम्म अलिकति उहाँले धेरै विचार गरेर पाइला पाइला अगाडि बढ्नुपर्छ. एउटा के छ भने उहाँको अप्ठ्यारो थियो नागरिकताको विषयमा त्यहाँ अब उहाँले क्लियर बन्नुभयो. अब अर्को राजधानीको पाटो छ त्यो पाटोमा पनि क्लियर भएपछि अब उहाँले आफ्नो पार्टीको दर्शन सिद्धान्त एजेन्डा सबै कुरा जनतामा पुर्याउने प्रश्न बुझाउने सङ्गठन विस्तार गर्ने त्यसपछि एउटा त्यो राजनीतिक पाटो भयो हैन उहाँको यो हेर्दाखेरि चाहिँ कस्तो होइन हजुरले भन्ने कुराकै लागि नै मैले त्यसको उत्तर मैले दिन खोजेको. जस्तै 83 जुन समय छ सङ्कटको समय मैले भने नि त्यो समयभित्र चाहिँ के गर्ने त भन्दा आफ्नो तयारी गर्ने है 2084 सालको चुनाव त उहाँको सुखदायी रहने हुन्छ किन मङ्गलाको समय हुन्छ. मङ्गलाले मन प्रसन्न बनाउँछ. मन प्रसन्न भनेको मान्छेले विजय प्राप्त गरेपछि मन प्रसन्न हुने हो खुसियाली मनाइने हो अनि खुसियाली साटासाट गर्ने हो. त्योदेखि यताको जुन समय छ नि यो समय चाहिँ उहाँले धेरै विचार गरेर काम गर्नुपर्छ. उहाँको ग्रह बलवान छ आक्रामक किसिमको व्यक्ति बन्ने हुनुहुन्छ हुनु पनि भएको छ किनभनेदेखि लग्नमा मङ्गल पनि छ लग्नमा बुध पनि छ. बुध भएको हुनाले सञ्चार क्षेत्र उहाँलाई शुभ भएको थियो त्योबाट परिचय हुनुभयो अनि मङ्गल त्यसै ठाउँमा भएको हुनाले उहाँको आक्रामकता निडरता पनि त्यो शुभ हो त्यो राम्रो हो. त्यस कारणले गर्दा उहाँ बिस्तारै बिस्तारै राजनीतिमा खारिँदै जानुभएको छ अनि आफूसँग भएका अप्ठ्यारा पाटो पनि राजनीतिबाट राज्य पक्षबाट ती क्लियर हुँदै जाने परिस्थिति बढ्दै गएका छन्. त्यस कारणले गर्दा अगाडि आउने चुनावमा उहाँको लागि अनुकूलता बढ्दै गएको देखिन्छ. हिजो जुन किसिमको अप्ठ्यारोपन थियो अप्ठ्यारोपनमा अलिकति उहाँले त्यस कुरालाई पार गर्दै गर्दै अगाडि बढ्दै हुनुहुन्छ. अगाडि भविष्यमा भनेको यी सबै कुराबाट मुक्त भइसकेपछि उहाँको भविष्य राम्रो छ सुखद छ. मैले भन्ने गर्छु 2084 सालको चुनावमा उहाँले विजय उत्सव मनाउन पाउनुहुन्छ. यो बेलाको समय भनेको उहाँको के छ भनेदेखि ग्रहको समय जे जस्तो भए पनि अलिकति मान्छे कर्मशील मान्छे र निडर मान्छे भएको हुनाले मान्छेको के छ भने भाग्य र कर्म दुईवटा कुरा भनिन्छ. उहाँ के भने भाग्यभन्दा पनि कर्मलाई नै अझै बलवान हिसाबमा चाहिँ अगाडि बढाउन सक्ने त्यो क्षमता भएको हुनाले उहाँको आफ्नो कर्मको माध्यमबाट एउटा निर्भीकता निडरताको हिसाबमा गर्दाखेरि उहाँ अगाडि जान सक्ने परिस्थिति क्रमश बढ्दै गएको छ. त्यो राम्रो पक्ष हो सुखद पक्ष हो. यो वैशाख 10 उपनिर्वाचनको त मिति घोषणा भएको छ त्यो आसपास र त्यो दिनको ग्रह स्थिति चाहिँ कस्तो छ उहाँका तर्फबाट उहाँको त्यो हेर्दाखेरि जस्तो के छ भने उहाँको यो जुन समय हामीले भनेका छौँ यो समय भनेको रविजीको अब सिधै यसरी हेर्ने हो भने कुनै पनि व्यक्ति नामबाट चिनिन्छ र भनेको तुला राशि त्यो किनभनेदेखि तुला राशिको माघको 27 गतिबाट अब अढैया शनि सकियो. अढैया शनि भनेको चाहिँ अनेकौँ किसिमको झमेला दिने लगभग भन्नुहुन्छ भने यो अढाई वर्षको समयलाई अढैया शनि भनिन्छ. त्यो समय सकिएपछि के छ भने अब झमेलाको पाटो क्रमशः सकिँदै गयो है भन्ने कुरा भएको हुनाले अगाडिको समय जुन छ त्यो समय भनेको अब अनुकूलता बढ्दै बढ्दै गएको समय हो. अब हामी यहाँसँगको यो कुराकानीको अन्त्य अन्त्यतिर पनि छौँ. राष्ट्रपतिको निर्वाचन पनि नजिकिँदो छ. राष्ट्रपतिको निर्वाचन नजिकिँदै गर्दाखेरि नि जस्तो यो चाहिँ कसको पोल्टामा पर्ला के होला भनेर पनि भनिरहेछन्. अब व्यक्ति नाम विशेषको त्यसरी किटान गर्न त नसकिएला
के देख्नुहुन्छ अहिलेको गठबन्धनै अगाडि बढ्ने या गठबन्धन भत्किने केही भन्न सकिन्छ? जस्तै के छ भने अहिलेको परिस्थिति भनेको चाहिँ यो जुन सरकार छ यो सरकार एकदम धर्मराको अवस्था छ। यो सरकार भनेको छिटै नै अलिकति वक्र रेखामा अलि बाङ्गोटिङको हिसाबमा चाहिँ यो सरकार भनेको अलिकति परिवर्तनको सम्भावना बढ्दै गएको समय भएको हुनाले अब राष्ट्रपतिको चुनाव भनेको आउन आँटिहाल्यो। किन 12 गते कतिमा त्यसको भनेको एउटा उम्मेदवारी दिने बाटो जुन छ त्यो आज 4 गते भइसकिहाल्यो। त्यसकारणले गर्दा अब यो एकदम अहिलेको गठबन्धन जुन छ यो एकदम धर्मरायको अवस्था छ। यो लगभग भनेको अब यो पाटोमा रहँदैन, अलिकति काङ्ग्रेसको नजिकमा बन्ने खालको सम्भावना भनेको प्रबल बढेर गएको छ। त्यसकारणले गर्दा अब राष्ट्रपति बन्ने पाटोमा भनेको चाहिँ लगभग एमाले भन्दा पनि काङ्ग्रेसकै कुनै व्यक्ति भन्दा पनि अब विदेशीको चाहना त काङ्ग्रेसकै राष्ट्रपति बन्नुपर्छ भन्ने छ। तर पनि के छ भने एउटा कुनै प्रचण्डले अहिलेका प्रचण्डको भूमिका जुन छ त्यो भनेको चाहिँ यदि एमालेको पनि नहोस् काङ्ग्रेसको पनि नहोस् या एमाले र काङ्ग्रेसले पनि विरोध गर्न नसक्ने कुनै त्यस्तो खालको व्यक्तिको खोजी र त्यस्तो व्यक्ति सार्वजनिक हुने अवस्था बन्दै गइरहेको छ। त्यस कारणले गर्दा सम्भवत अहिलेको यो गठबन्धन र एमालेको तर्फबाट राष्ट्रपति पाउने सम्भावना चाहिँ एकदम कमजोर छ। जस्तो ज्योतिषीय कोणबाट चाहिँ त्यो विश्लेषणका लागि यहाँलाई आग्रह गरिरहेको छु, तपाईँले जस्तो काङ्ग्रेसकै राष्ट्रपति होस् भन्ने विदेशीको जोड छ भनेर भन्नुभयो, यो चाहिँ के आधारमा भन्नुभयो? यो के छ भने अब यो भर्खर अहिले माघ 27 गतेबाट कुम्भमा शनि गएका छन्। अब यसले के गर्छ भने दक्षिण पश्चिमको बललाई ज्यादा मद्दत गर्छ, किनभनेदेखि शनि भनेको कुम्भ राशिमा गएका छन्। कुम्भ भनेको पश्चिम दिशाको मालिक हो, त्यसैले गर्दाखेरि पश्चिमा राष्ट्रहरू, त्यसपछि भनेको हाम्रो देशको अब भारतलाई भन्नुहुन्छ भने त यो पूर्वमा पनि पर्छ पश्चिममा पनि दक्षिणमा पनि सबैतर्फ पर्छ। अब भारतलाई भनेको न हामी पूर्व भन्न सक्छौँ न पश्चिम भन्न सक्छौँ, सिधा बरु दक्षिण भन्न चाहिँ केही सम्भावना हुन्छ। तर के भनिन्छ भने अब यो माघ 27 गते पछिको समय चाहिँ जब शनि कुम्भ राशिमा गइसकेपछि अब पश्चिमाको प्रभाव बढ्दै जान्छ। अब भारत पनि पश्चिमाको लागि अलिकति नजिक भएको हुनाले अब भनेको के छ भने राजनीति परिवर्तनको सम्भावना भनेको कहिलेबाट बढी बढेर गयो भने ग्रहको हिसाबमा पनि माघ 27 बढेर गयो। हुन्छ, आजका लागि कुराकानी यति गरौँ, समय दिनुभयो यहाँलाई धेरै धन्यवाद। धन्यवाद यहाँको मिडियालाई, अनि त्यसपछि जो हेर्नु भएको छ नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, अब यहाँले मलाई बार देख्नुभएको छ सुन्नुभएको छ, अब मेरो नम्बर भनेको 9849327 हो। यहाँहरूलाई भनेको कुनै पनि चिन्ह टिप्पण आदि कुराहरू बनाउनु परेमा नम्बर भइसकेपछि यहाँहरूले सोध्न सक्नुहुन्छ, बाँकी कुरा त हामीले फोनमै गर्न सकिहाल्छौँ। धन्यवाद।